सोमबार पनि एक गते पनि एकै दिन परेछ। यस धरतीमा यो मनुष्य आएको दिन पनि लगभग यही परेछ। यो मनुष्य भनेको पहाडको तीन नम्बर दोर्पा खनाल गाउँको जन्म भएको हो। रहँदै बस्दै त्यस्तै हो, परमात्माको असीम कृपा नभइकन यो कुनै कुरा प्राप्त हुन सक्दैन। पिताजीले पहिलेको घर व्यवहारबाट एउटी छोरी भए कि आमा मरिगए कि सबै नभएपछि म अहिले पाले, पाँच वर्ष कति भएपछि फेरि बाउ भएसम्म ल्याइदिएँ। बाउ भएसम्म ल्याएपछि बाबुले पाल्नुभयो, त्यो पाँच वर्ष पुगेर छ वर्ष लगाएपछि छोरेर बिहे गरेछन्। ए अब त्यति बेलाको नाम केटीहरू पाइँदैन थिए, मुगा थिए, साँप काँटालाई दिएको रहेछ। अनि त्यतिकै त्यतिकै पछि अब ठुली भएपछि एघार वर्ष हो घर जान्थे। मेरो घर सर्जीमा लगाएर म भतिजाहरूतिर भएजतिर जान्छु भनेर कालिम्पोङका बडाबाउका सन्तानहरू चाहिँ सातजना एकै साल मरेछन्। ती बाँचेका चाहिँ हिँडेका। अनि बाबुलाई भने अरे माइल बाब मिलेर बसौँ गरौँ भनेर अंश बन्दा भइसकेको थियो। भाइ हो त्यो फुटेको भाँडो माटाको जोड्छु भन्दा जोडिँदैन भन्नुभयो, त्यस्तो हुनुहुन्थ्यो क्या। अन्याय नगर्ने, कसैको नखाने दिने आफ्नो। सबलौत भनेर अनिखेर जसो बडाबाउका छोराहरू कालिम्पोङ भालुखोपमा गएर बस्नु भएको मोतीखर नामका दाजु थिए, माइला चाहिँ मैले देखिनँ। र बाउ उता जाँदाखेरि यहाँ घरमा कति महिनामा आउनुभयो, भिहाजुले दिदीले घर सर सबै गरे, त्यहाँको भएको सम्पत्ति सबै लिएर घर मात्रै छोडेर त्यहाँका डाँडा भाटा मिसो तान्दा तानिने बालेर त्यहाँका वस्तुहरू पनि लिएर आफ्नै ठाउँमा जानुभएको थियो, माला भन्ने ठाउँमा। लौ ठिकै छ, उसलाई जुरेन छ मैले दिएको भने अब गर्नु पऱ्यो विवाह भनेर मेरी आमालाई बिहे गरेको 60 वर्षमा। म 61 वर्षको हुँदा, बाबु 61 वर्षको म जन्मेको हुँ र 66 वर्षका पिताजी हुँदाखेरि भाइ जन्मेको थियो 5 वर्षको। रहँदै बस्दै भाइको विवाह ए भाइको वर्तमान 7 वर्षमा गरिदिनु भयो आमाले, किनभने आमा बिमारी हुनुभयो। चारलको मेलो बारी आफ्नै आफैले खनेर कोदो रोपेर मकै गोडेर गर्ने, मलाई मकै गोड्दाखेरि मलाई पिछेमा बोकेर मकै गोडे हेर्ने मान्छे थिएन, बुढो मान्छे कता कता हिँड्ने अब कता। रहँदै बस्दै तिनी आमा चाहिँ पहिले जानुभयो कि आमा पहिले गए 4 वर्षसम्म, पछि बाउ रहनुभयो, आमाको क्रिया गऱ्यौँ ओऱ्यौँ। हदौको 16 साल लाग्ने पूर्णियाका दिन जानुभएको। र आमाको काम गऱ्यौँ दुई भाइले, बाबुले 4 वर्ष पकाएर खुवाउनु भयो। त्यो पछि बाबु पनि जानुभयो, त्यहाँ लामो कुराहरू छ, अब यी सबै कुरा जान्नका लागि मैले सबै लेखेको छ, मेरो जीवनी लेखेको छ मैले, त्यसमा सारा कुरा जम्मै लेखेको छ। कति वर्षसम्म के भयो, कति वर्ष के भन्छ भनेर अहिले निकै बेर लाग्छ, त्यत्रो समय हाम्रो छैन। अनि दुई भाइ अब जानै भयौँ, जाँतो पनि नघुम्ने, उभिएर घुमाउनु पर्ने, त्यो कोदो पिसेर खान दाने खानु नहुने, मकै चाहिँ एउटा भोटिनले पिलिन्थ्यो, यतै थियो उसको हातहरू।
एउटा गाईलाई साथी साथी बस्छ मेरो कान्छीका छोराहरू भन्थे आउँथे म कहिले दिने थियो ठुलो दाँतो थियो तल घरमा मेरो केलाएर पिठो थियो राखिन्थ्यो म कहिले त्यो पिठो पिठो चाहिँ रोटी बनाएर खायो त्यो मकैको च्याख्रो पिठो हुँदा फेरि आउँथ्यो अरे हेर्थे चावल त्यही चावल फेरि पिसाइदिन्थ्यो पिठै बनाइदिन्थ्यो अनि त्यसै खान्थ्यौँ हामी त्यो गर्दै गर्दै हामी गाई त्यस्तै उस्तै भयो पछि फेरि लामो कुराहरू छ त्यो मैले भने नि त सारा कुरा जिउने त्यो मैले लेखेको छु दुई गाई छौँ केही गरी खान्छौँ भनेको त्यो पनि भएन त्यहाँ मिलेर अनि कालिम्पोङतिर गइयो उतै बस्यो मन्त्र पनि लियो पछि भाइ चार वर्षपछि भेट्न गएको भेट्यौँ सँगै बस्यौँ यो सिन्ताम भन्ने ठाउँमा कविको नाममा चार महिना त्यहाँ बस्यौँ भाइले औल लाग्यो मलाई त्यो औल पचिसकेको थियो भाइले औल लागेर त्यो औलका जराले साह्रै पारो जाँदा घरमा गएर अनि गुरुजी भएसँग कन्ठी बनायौँ फेरि त्यसै गुरुजीले कन्ठी बाँधिदिनु हुँदैन थियो त्यसको जिम्मेवारी हुनु पऱ्यो त्यो कसको मान्छे हो कताबाट आएको हो के हो धर्म पाल्छ पाल्दैन मैले दुई वर्षसम्म निजनाम कानले मात्रै सुने सुनाउँदैन थिएँ सिकाउँदैन थिएँ धर्म पाल्छ कि पाल्दैन पाहाडको मान्छे भन्थे धर्म त्यस्तो हुन्छ क्या जान त केही छ भने लिएर आइज भनेर पठाएको त्यो ज्वरो आउँदै थियो तपाईँ सबै बनाएर खुवाएर पठाएको चार महिना भयो जस्तै आउँछ भोलि आउँछ भने पर्सि आउँछ भने यो आउँछ भए पो आउँछ अब त्यो टेलिफोन पनि छैन खबर पनि छैन साथी अहिले साथमा यहाँ पछि थाहा पाएर संसार यस्तै रहेछ आखिरी मैले बिहे गरेँ मेरो श्रीमती मरि भने श्रीमती रुने म मरेँ भने श्रीमान मर श्रीमती रुने यस्तै रहेछ संसार नगर्ने बिहे भनेर अनि म तीर्थतिर गएर तीर्थमा जाउँ चाँडै यहाँ त्यस कारणले यो परमात्माको म असीम कृपा सम्झन्छु यो परमात्माको कृपा बिहान केही पनि त्यो दोता भन्ने ठाउँमा जन्मिया ठाउँमा बसेर विवाह हुन्थ्यो मेरो दुई चाँडाको हजुरबा हुन्थ्यो होला अहिले सारा समाजको हजुरबा भने त्यो कसको कृपा भन्दा उसको कृपा मेरो सारमा आउँछु पनि के भने तपाईँ आउँछ र यसरी हामीले गर्दै लाँदा अब यहाँ आएको म यो ठाउँ टेकेको चाहिँ यतापट्टि चाहिँ 28 सालमा हो अब यो बनाउन चाहिँ त्यस्तै उस्तै ढिलो भयो माथि पाउने 3 वर्ष बसियो त्यहाँ अट्किएन भनौँ या दाना सक्यो भनौँ कसैलाई दोष किन लाउने र दोष लाउने यसो गरौँ किन भन्ने दोष किन दाना सक्यो र तीर्थतिर गुरुहरूले उतै राख्नु उतै बसेँ यहाँ पूजा सुजा पधराइयो 31 साल असार 29 गते 12 चाहिँ के हो थाहा छैन अब 23 सालको पात्र भए थाहा र म जन्मेको पनि 30 गते भन्ने थाहा थिएन फलान महिनाको 17 गते अरे भनेको सुनेको थियो यो उसमा बिर्तामा मेरो चेबो हाम्रो दुर्गा प्रसाद ए पाठकजी पाठक त्यो सालको पात्रो उनीहरूले निकाले म जन्मिया सालको पात्रो निकाल्दा हेर्दाखेरि कुन गतेमा चाहिँ यो नाम जोड्छ त भन्दाखेरि दिल्लीराम चाहिँ 1 गते परेछ ए नामबाट गते निकाले मात्रै त्यताबाट मैले अनि थाहा पाएकै गतेको र गर्दै भन्दै ल्याइयो यस्तै हो यहाँ अब बस्ने शुद्धमा ठाउँ व्यवस्था गरियो राजीको कृपा हो अगाडि ठिकै गराउनुहुन्छ त्यही हुन्छ ठिकै छैन शरीर भनेको त्यो रोगको घर हो धेरैवटा शरीरमा रोग हुन्छन् मौका हेरिरहेको हुन्छ कति कुरा के गरौँ भनेर अलिकति कमजोरी भेट्यो भने च्याप्पो पारिहाल्छ त्यो भोक छैन गर्नु पर्दैन सबैसँग छन् तर मौका हेर्छ उसले
कतिवटा चाहिँ गाडौँ भन्छ अनि अलिकति ठाउँ पायो भने निक्लिहाल्छ जस्तै हाम्रो शरीरमा व्यापक रगत छ त्यो रगत कतिवटा निक्लिन्छ भने दुलो पारेपछि जाँडो पनि निक्लिन्छ व्यापक छ त्यस्तै त्यो रोग पनि व्यापक छ तर ठाउँ हेरिराखेका हुन्छ उसले कतिवटा मौका पर्छ भनेर ठाउँ हेर्छ अनि मौकाबाट च्याप पारिहाल्छ त्यस्तै हो शरीर भनेको यो शरीर अन्छ र शरीर भनेको पहिले जन्मा त दाँत थिएनन् अनि ठुलो भएपछि दाँत उम्रे सबै खानपिने व्यवस्था भयो सबै हुँदै गयो त्यो शरीर भनेको त्यस्तो शरीर अन्छ र शरीर भनेको त्यस कारणले नयाँ सालको आज सङ्क्रान्ति पनि पर्यो सोमबार पनि पर्यो बाद नै मङ्गलबार जन्मबार मङ्गलबार अनि नाम मेरो कर्कट राशि भएको हुनाले दिल्लीराम नाम हो मेरो दिल्लीराम खाना अनि आमा पनि थिएन बाबु पनि थिएनन् नाम बिगारे मेरो डिगबिरे भन्न थाले भाइको भयो नाम थियो यो बुङ्रे भने उसलाई अब त्यहाँ रोकथाम नभए त जे गरे पनि भयो नि त होइन त्यहाँ आत्ता पिसा नभए पनि के त्यसरी बिगार हुँदै गएको तर नाम दिल्ली राम हो मेरो अनि गोपीदास चाहिँ कसले कहाँदेखि गोपीदास नाम अनि पछि गुरुजीले नाम राखिदिएको ए कालिम्पोङ ए अनि यता आऊ भन्नुभयो कहाँ क्या तिम्रो नाम भने यस्तो नाम हो गोपीदास नाम राख अनि प्रभावती बसन्तीहरूले भने राम्रो भएन भने त एकदम राम्रो छ मैले गरे हुँदै नाम अनि आपत्ति विपत्ति पर्दा पनि गुरुजीले साह्रै हेरचाह गर्नुहुन्थ्यो ए भाँ त्यस्तो पुकार अरे भन्नुभयो हो हो भनेर कानले मात्रै सुन्छ भोलाबाटाले के गर्छ कानले सुन्छ जस्तै त्यो त्यो विचार गर्ने पड्केल्ने त्यसको शक्ति हुँदैन अर्काले भने मात्रै सुन्छ बुद्धिजीवीले के गर्छ भन्दा आफ्नो क्षेत्रमा बस्दाखेरि ल गोपीदासले सब नेपाल लगो क्षेत्र बेचेर भने गुरुजीलाई बम्बईमा भन्दैछन् ए ल मेरो चेलो गोपीदास क्षेत्रको केही पनि हराएको रहेछ कहीँ लगेको रहेछ भने म तिर्छु भन्छु यस्ता कुरो हुन्छ त्यो फटाहाले गर होला भन्थ्यो अरू आज भन्नुभयो म पुगिहालेँ फेरि उहाँले आज र परमात्माले सबैलाई परमात्माको दृष्टि सबैमा परोस् परमात्मा श्रद्धा बढोस् भाव बढोस् भक्तिमा मन लागोस् श्रद्धामा मन लागोस् अर्काको अर्कालाई बिगारौँ भन्ने कहिले विचार नआओस् अर्कालाई बनाऊ यो अगाडि कसरी बढो भन्ने कोसिस गरौँ यो अगाडिबाट खुट्टा तान्नुपर्छ भन्ने भावना नहोस् यो बढौँ भने म पनि केही गरेर अगाडि बढौँ भन्नुपर्छ त्यस कारण बुद्धि परिवर्तन होस् राईसँग प्रार्थना गरिन्छ र एउटा मनुष्यले तपस्या गरेर जङ्गलमा गएर तपस्या गर्दा गर्दा भगवान् खुसी भए अन्त एउटा त्यहाँ आशीर्वाद दिएछन् एउटा सङ्कल्पमा दिएछन् हेर भाइ म तँलाई आशीर्वाद चाहिँ दिन्छु तर पडोसीको रिस नगर्नु है तैँले तेरो एउटा घर हुँदा पडोसीको दुई घर हुन्छ तेरो एउटा गाडी भयो भने पडोसीको दुईवटा गाडी हुन्छ उसले भनेर दिएको थियो आशीर्वाद दिए अब यसो हेर्छ उसको अलिकति भयो भने उसको डबल डबल हुन्छ रहेछ ल म तपस्या गर्ने उसले यो चाहिँ मभन्दा अगाडि भन्ने अब म पनि बुद्धि ख्याउँछु भन्छ र उसले बुद्धि ख्याउँछ सबै थोक भइसकेपछि बुद्धि ख्याएको छ के बुद्धि ख्याएको छ भन्दाखेरि मेरा घरका अगाडि दुईवटा कुवा हुन् भन्ने बुद्धि ख्याएको छ ए ल ठिकै छ दुईवटा कुवा भए छिमेकीको चारवटा भयो अनि मेरो एउटा आँखो फुटोस् भनेपछि दुइटै आँखा पुगे अलिक उहाँ परेर मऱ्यो भने अर्कालाई बिगार्ने कोसिस गर्नु भने सबै सकिँदैन यो कसरी अगाडि बढो के दुःख गरेर अगाडि बढो यो अब त्यो ज्वरो पत्ता लाउनुपर्छ
बिग्रेका पछि हेर्नु हुँदैन, सप्रेको मान्छेलाई हेर्नुपर्छ। स्त्री जातिहरूमा नराम्रा भनेर भन्छ त राम्रा भएनन्, कष्ट कष्ट राम्रा भए। ब्रह्मा विष्णु महेश्वरलाई पनि जसो बाढ बनाउने पनि त स्त्री भए नि त, यतापट्टि हेर्नु नि। मेराले आफ्नो राजधानी सारा त्यागेर कृष्णको भजन गर्नु, यो बहुलाई यो भन्थे सबै भने राम्राको हेर्नुपर्छ। बिग्रेका मान्छेपट्टि हेर्नु हुँदैन, सप्रिया मान्छेपट्टि हेर्नुपर्छ र बुद्धि हाम्रो परिवर्तन हुन्छ र परमात्मा भक्ति बढो, साथीहरूको मन लागोस्, परमात्मासँगै नयाँ वर्षको कामना